यो मेरो 2056 सालदेखि सञ्चालनमा छ यो उद्योग। मेरो ढाकाको उद्योगको नाम बागमती ढाका वडा उद्योग हो। अनि यो हाम्रो हामीबाट चाहिँ यहाँ मका चाहिँ नि कामदारहरू अब 12-15 जति छन्। त्यसपछि अनि हामी कहाँ साडी बन्छ, त्यसपछि आएर सलहरू बन्छ, अनि ढाकाको कपडाहरू जस्तो चोलो सिलाउने कपडा भयो, टोपीको आइटमहरू, टोपी सिलाउने कपडाहरू, यस्तै सामानहरू बन्छ। अरू चाहिँ नै अब हाम्रो सामानहरू सबै यहीँ नै खपत हुन्छ पाल्पामै। अहिलेलाई हामीलाई समस्या छैन बेच्नुलाई। हामीलाई मेन समस्या भनेको कच्चा पदार्थको समस्या हो, अनि कामदारहरूको पनि समस्या छ। कामदारहरू खासै चाहिँ कामदार काम गर्ने मान्छे पनि खासै पाइँदैन। हाम्रो चाहिँ कहिलेकाहीँ बाहिर बाट पनि कामदार मगाएर काम गर्नुपर्ने हुन्छ। त्यसपछि अब यो धागो चाहिँ समस्या, हाम्रा समस्यालाई चाहिँ नि समाधान गरिदिने भए राम्रो हुन्थ्यो भन्ने चाहिँ नि हो क्या। र बजारको समस्या त हाम्रो खासै छैन, लोकल मार्केट हामी कहाँ छ। हाम्रो धागा चाहिँ लोकल नै पालपाली नै हो हाम्रो। हाम्रो बाहिरबाट ल्याएर हामीले बेच्दैनौँ। बाहिरबाट ल्याउने व्यापारीहरू पनि छन्, उनीहरूले चाहिँ अब बेच्नु त कतिले अब पालपाली भनेर पनि बाहिरको सामानलाई बेचिरहेका छन्। तर मान्छेले नचिनेर हो, चिन्ने मान्छेहरूले चाहिँ पालपालीलाई राम्रोसँग चिन्दछन्। हामीले चाहिँ नि यहीँको सामान हाम्रो पालपाली नै हो। हाम्रो यहाँ बेच्ने पनि उत्पादन हाम्रो जे उत्पादन छ हामी त्यही नै हामी बजारमा पठाउँछौँ। हाम्रो माल चाहिँ नि बेच्नलाई हामीलाई समस्या चाहिँ छैन। हामीलाई समस्या भनेको कामदार र अनि कता पदार्थको धागो हामीले एकदम समस्या पर्छ। धागो ल्याउन हामीलाई समस्या छ। अब यो सबभन्दा समस्या भनेको सुती धागो चाहिँ हाम्रो इन्डियाबाट ल्याउन युपी सरकारले चाहिँ ब्यान गरेको छ यो सुत धागो। अब हामीलाई यो दुई नम्बरभन्दा अब दुई नम्बर हिसाबले पनि ल्याउनुपर्छ। अब यसरी काम चलाइरहेको छ हामीलाई। यो पनि हाम्रो सरकारले चाहिँ यसो हेर्दै हो भने हामीलाई चाहिँ समस्या अलिकति समाधान हुन्थ्यो। अरू त सबै धागो चाहिँ हाम्रो अब यो इन्डियन धागो आउँछ, एउटा गोरखपुर बनारसदेखि आउँछ। अनि अरू चाहिँ नेपाल धागो छ हाम्रो, यो रिलायन्सको धागो आउँछ। र धेरै जस्तो धागो चाहिँ नि इन्डियन नै हुन्छ हामीसित। अनि अब कच्चा पदार्थहरू धेरै जस्तो इन्डियन नै हुन्छ, अलिकति चाहिँ नेपाली पनि हुन्छ। त्यही नै हो अरू काममा त म सन्तुष्टि छु। त्यही हो, हामीलाई चाहिँ समस्या के भने नेपाली कामदारमा पाइदियो भने एकदम राम्रो हुन्थ्यो, नेपालले रोजगार पनि दिन सकिन्थ्यो। अब हाम्रो चाहिँ चाहना एकदम कम छ नेपालीहरू यसमा लाग्ने। अब यसो पर कामदार पूर्ति गर्नलाई हामीले चाहिँ बाहिरबाट पनि मान्छे मगाएर काम गराउनुपर्ने स्थिति आएको छ। अब हाम्रो चाहिँ नि पैसा नै विदेश गइरहेको छ, नेपालीको हातमा नपरेर अरूको हातमा गएको छ। कच्चा पदार्थ पनि उनीहरूले नै लिएर जान्छन् पैसा, अनि मजदुरी गर्ने जुन मिहिनेत गरेर काम गर्नेहरूले पनि पैसा उसैले चाहिँ लिएर जान्छ। अनि हाम्रो खास नेपालमा पैसै रहनु भने हुन्छ, हामीसित त केही हुँदैन। अब मेन कुरो त हाम्रो कच्चा पदार्थको चाहिँ नि कच्चा पदार्थको समस्या समाधान गरिदिनु पऱ्यो। अनि हामीले चाहिँ भने जस्तो सामान यहाँ पाउँदैनौँ धागोहरू, त्यसको चाहिँ समाधान गरिदिनु पऱ्यो। अनि अब पहिला अब स्वदेशमै चाहिँ सामानहरू हामीले चाहिँ उस्तो पऱ्यो भने पुर्याउन सकेको छैन। विदेशको कुरा त अलि टाढाको कुरा हो। त्यसको लागि हाम्रो चाहिँ सङ्घ पनि छ, पालपाली ढाका सङ्घ पनि छ। अब हामीले यो अब राजधानी पनि घोषणा गरिसक्यौँ, पालपाली ढाका राजधानी। त्यसमा हाम्रो पनि ब्रान्डिङ पनि ब्रान्ड पनि छ हाम्रो पालपाली ढाकाको। यो चाहिँ हामी सङ्घले सङ्घ मार्फत सबै काम अहिले चाहिँ गरिरहेका छौँ।